नमस्कार आदरणीय दर्शक महानुभाव, अर्थसरोकार.com को अर्थ राजनीतिक कार्यक्रम कुरा खस्रा मिठामा तपाईलाई स्वागत छ। म सुदर्शन श्रेष्ठ। हामी कार्यक्रममा आर्थिक, सामाजिक, राजनीतिक र समसामयिक विषयवस्तुमा चर्चा परिचर्चा अनि बहस गर्ने गर्छौं। र पछिल्लो समय चुनावी सरगर्मी देशभर बढेसँगै यति बेला चुनावी माहौल तातेको छ र हरेक स्थानीय तहमा जनप्रतिनिधि कसलाई बनाउने वा को बन्दैछ जनप्रतिनिधि, को बन्दैछ मेयर लगायतका प्रश्न चिन्हहरू खडा हुन थालेका छन्। आज कार्यक्रममा यिनै विषय प्रसङ्गमा चर्चा परिचर्चा र बहस गर्ने क्रममा छौं। र आजको कार्यक्रममा हामीले अतिथिका रूपमा धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तथा आउँदो निर्वाचनमा धनगढी उपमहानगरपालिकाका नगर पदका आकांक्षी बलबहादुर अयरलाई जोडेका छौं। आउनुस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। अब देशको चुनावी सरगर्मी बढेसँगै अब स्थानीय तहमा पनि जनप्रतिनिधि बन्ने होडबाजी पनि चलिरहेछ। पछिल्लो समय अब लगभग तपाईको कार्यकाल पनि सकिन थाल्यो, 5 वर्षीय कार्यकाल पनि खाइसक्नुभयो। अब यो 5 वर्षको कार्यकाललाई समीक्षा गर्दाखेरि आफूलाई समीक्षा गर्नुहोस्, के लाग्छ? सफल वडाध्यक्ष बने कि असफल बने? अब विगतको मेरो चाहिँ अब पार्टी र हाम्रो चाहिँ जुन थियो वडामा चाहिँ हामीले चाहिँ भोट माग्ने क्रममा जुन प्रतिबद्धता थियो, जुन घोषणा पत्र थियो, त्यसमा चाहिँ प्रतिबद्धता घोषणा पत्रमा चाहिँ हामीले उल्लेख गरेका एजेन्डाहरू जुन वडाका लागि विकासका कुराहरू थिए, त्यो कुराहरूमा चाहिँ म चाहिँ आफू चाहिँ आफ्नो कार्यकालमा चाहिँ अब यो अन्तिम चाहिँ अब यो 1-2 महिना बाँकी छ, मैले समग्र रूपमा चाहिँ आफ्नो धनगढी महानगरपालिका वार्ड नम्बर 3 को चाहिँ समग्र वार्ड नम्बर 3 लाई चाहिँ विकास जुन हिसाबले मैले चाहिँ भोट मागेको थिएँ, जे गर्ला भनेर मैले चाहिँ जनतामाझ चाहिँ प्रतिबद्धता गरेको थिएँ, त्यो चाहिँ मैले पुरा गरेको छु भन्ने कुराहरू मैले आफैले भन्नुभन्दा पनि यहाँका चाहिँ वडावासीहरूले भन्ने गर्छन् कि वडा अध्यक्ष वार्ड नम्बर 3 को वडा अध्यक्ष अहिलेको जुन परिवेश छ, जुन यो जनताको चाहिँ प्रत्यक्ष चाहिँ सुख दुःखसँग चाहिँ आबद्ध भएर हिँड्छ र परेको बेला चाहिँ आउँछ र विकास निर्माणमा पनि डटेर बोल्छ भन्ने कुराहरू चाहिँ भन्ने गर्छन्। म पनि सुन्ने गर्छु, मलाई खुसी लाग्छ र मलाई जहाँसम्म लाग्छ म चाहिँ आफ्नो चाहिँ कार्यकालको धनगढी महानगरपालिका वार्ड नम्बर 3 को एउटा सफल वडा अध्यक्ष हो नै भन्ने मलाई मेरो भनेको आफूले देखाएका सपना सबै पूरा गरे, जनताका अगाडि म सफल वडा अध्यक्ष बने भन्ने तपाईको धारणा। अब मैले तपाईलाई भन्नुपर्दाखेरिमा जे जति कुराहरू जुन हिसाबले म चाहिँ 20 वर्षपछिको स्थानीय चुनावमा चाहिँ जुन उमङ्गका साथ, जुन जोसका साथ, जुन जाँगरका साथ म आथे, त्यो अनुपातले त मैले काम गर्न पाएन। किन पाएन भन्दाखेरिमा धनगढी उपमहानगरपालिकाको मेयर चाहिँ हाम्रो चाहिँ फरक पार्टीबाट चाहिँ निर्वाचित मेयर उपमेयर चाहिँ उहाँको चाहिँ धनगढी उपमहानगरपालिकाभित्र चाहिँ उहाँको चाहिँ अब स्थानीय सरकार चाहिँ बहुमत उहाँहरूको हैन। धनगढी महानगरपालिकाभित्र हाम्रो माओवादी केन्द्रको 5 वटा वडा हैन, 2टा वडा एमालेको तत्कालीन। अब अहिले चाहिँ मेयर पनि हाम्रै भइदिएको भएपछि, उपमेयर पनि हाम्रै भइदिएको भएपछि, स्थानीय सरकार चाहिँ बहुमतको हाम्रै भइदिएपछि सोचेको भन्दा जुन हिसाबले म आथे अथवा अन्य वडा जियोहरू पनि आउनु भएको थियो, त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ एकदम अगाडि बढ्थ्यौँ। र अहिले चाहिँ केही समस्याहरू, बजेटिङका समस्याहरू छन् हैन, त्यसले गर्दाखेरिमा सम्पूर्ण कुराहरूलाई पुरा गर्न नसके तापनि चाहिँ लागेको छ, लडेको छ, भिडेको छ भन्ने कुराहरू जनताले बुझेछन्। यसो भन्दै गर्दाखेरि अब यसपालिको निर्वाचनमा त्यही एउटा जुन एउटा भनौँ न टिम वर्क भएन अथवा टिममा काम गर्न सकिएन भन्ने जुन तपाईँले भन्नुभयो, त्यही पुरा गर्नको लागि, त्यही खटनलाई पुरा गर्नका लागि अब तपाईँको उम्मेदवारी नगर प्रमुखमा हुन्छ भन्ने पनि सुनिन्छ। मैले स्वतः रूपमा वडा अध्यक्षमा निर्वाचित भएर कार्यकाल सकिने लाग्दा मैले स्वतः रूपमा चाहिँ मेरो व्यक्तिगत इच्छा, मेरो व्यक्तिगत धारणा र पार्टीले पनि, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले एउटा साझा उम्मेदवार बनाएर मलाई पार्टीको चाहिँ अगाडि बढायो भनेपछि म पनि चाहिँ मेयरको चाहिँ उम्मेदवार हो र मेयर चाहिँ जित्न सकिन्छ। एउटा टिम मिलेपछि हैन, मेयर उपमेयरको र वडा अध्यक्षहरूको सम्पूर्ण यो चाहिँ यो धनगढी महानगरपालिकाभित्र सबैलाई मिलाएर अगाडि बढ्यो भनेपछि एक ढिक्का भएर लाग्यो भनेपछि जित्न सकिन्छ। 2064 साल जस्तै चाहिँ धनगढी महानगरपालिकालाई चाहिँ अगाडि चाहिँ कब्जा गर्न सकिन्छ भन्ने मेरो चाहिँ व्यक्तिगत राय पनि हो र धेरै चाहिँ अन्य वडाहरूबाट पनि चाहिँ यस्तै प्रतिक्रियाहरू आछन्, सुझाव सल्लाहहरू राम्रै आछन्। त्यसकारण चाहिँ तपाईले आफ्नो व्यक्तिगत धारणा प्रस्तुत गर्दै गर्दाखेरि पार्टीले टिकट दिने कि नदिने भन्ने सन्दर्भमा पनि त एउटा प्रश्न चिन्ह खडा हुन सक्छ नि त। तपाईँ आफैले पनि भन्नुभयो पार्टीले विश्वास गर्यो भने टिकट देला, यदि पार्टीले अविश्वास गर्यो भने? पार्टी समग्र रूपमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अहिले चाहिँ चारैतिरबाट घेराबन्दीमा भएर अगाडि बढिरहेछ। यो कम्युनिस्ट पार्टीमाथि हमला भइरहेको छ अहिले, माथिदेखि तलसम्म। अब केही कम्युनिस्टका
चाहिँ केही सिनियर नेताहरू चाहिँ पार्टी छोडेर अलग चाहिँ अर्कै पार्टीमा चाहिँ समावेश भइसक्नु भएको छ। स्वतः रूपमा चाहिँ पार्टी कमजोर त छ, तर जे भयो भने समग्र रूपमा चाहिँ अहिले फेरि माओवादी केन्द्रको माओवादी केन्द्रप्रति एउटा देशैभरि एउटा क्रेज चाहिँ बढेको छ। युवाहरूको होइन, कलाकारहरूको, उद्योगीहरूको, व्यापारीहरूको, समग्र सम्पूर्ण जनता, दलित जनजाति सबैको चाहिँ एउटा अब चाहिँ देशलाई निकास दिने, यो देशलाई अग्रगाममा लैजाने, यो देशलाई चाहिँ विकास र समृद्धिमा लैजाने भन्ने चाहिँ माओवादी पार्टीले नै गर्ने हो भन्ने कुराहरू चाहिँ जुन विश्वासका साथ फेरि पनि नेपाल अधिराज्यभरि चाहिँ सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ माओवादी पार्टीमा, विभिन्न पार्टीहरू परित्याग गरेर माओवादी पार्टीमा आबद्ध भएर अगाडि बढ्दैछन्। यो एउटा चाहिँ राम्रो चाहिँ सन्देश हो, एउटा चाहिँ राम्रो चाहिँ सुरुवात हो माओवादी पार्टीको लागि। फेरि पनि अध्यक्षज्यूले भनिसक्नु भएको छ, पार्टी चाहिँ जसरी भए पनि अहिले चाहिँ स्थानीय चुनाव जुन यो छ आइरहेको छ, यसमा चाहिँ पार्टीका सिनियर साथीहरूले भन्दा पनि चाहिँ जो जनतासँग चाहिँ अलि चाहिँ सम्बन्ध छ, जो चाहिँ जनताहरूको चाहिँ माझमा भिजेको छ, त्यसलाई चाहिँ अलि चाहिँ अगाडि सार्ने, त्यसलाई अगाडि बढाउने भन्ने कुरा छ। त्यो रूपमा चाहिँ मेरो चाहिँ उम्मेदवारी धनगढी महानगरपालिकाभित्रको मेयरको उम्मेदवारी हो र जुन यो 5 वर्षको कार्यकालमा हुनुपर्ने थियो विकासहरू, त्यो विकासहरू चाहिँ म आफैले पनि चाहिँ जुन चाहिँ देख्न पाएन होइन, गर्न पाएन, त्यसलाई चाहिँ अब गर्नका लागि धनगढीलाई चाहिँ अगाडि बढाउनका लागि धनगढीलाई चाहिँ एउटा समृद्ध सहर, सुदूरपश्चिमकै एउटा मात्र उपमहानगरपालिका धनगढी उपमहानगरपालिकालाई अगाडि बढाउनको लागि यसको नेतृत्व चाहिँ मैले चाहिँ लिने चाहिँ मेरो चाहिँ धारणा हो। यसो भन्दै गर्दाखेरि त्यो चिज चाहिँ के चिज जसले चाहिँ तपाईँलाई म मेयर बन्नुपर्छ अथवा धनगढीको एउटा जुन विकास, जुन मोडालिटी छ त्यो पुरा गर्नका लागि चाहिँ मेरो उम्मेदवारी नगरपालिकामा हुन्छ भन्ने लाग्यो, त्यो कुन चिजले तपाईँलाई प्रेरित गर्यो? समग्र रूपमा हामीलाई हाम्रो कार्यकालभित्र 2.5 वर्ष त कोरोनाले सक्यो होइन। कोरोनाले गर्दाखेरिमा जुन स्पिडमा हामी चाहिँ अगाडि बढ्नुपर्ने थियो, जुन स्पिडमा यो धनगढी महानगरपालिका बढ्नु पर्थ्यो, त्यो स्पिडमा चाहिँ त्यो गति लिन सकिएन। विकासको गति भनौँ अथवा जुनसुकै क्षेत्रको चाहिँ गति लिन पाएन यो धनगढी महानगरपालिकाले। तत्पश्चात पनि 2.5-3 वर्ष त हामीले चाहिँ मजाले काम गऱ्यौँ नि त। त्यो 2.5-3 वर्षभित्रमा पनि धेरै कुराहरू गर्न सकिन्थ्यो। जस्तै यहाँको चाहिँ मलाई मेरो चाहिँ आफ्नो चाहिँ व्यक्तिगत मेरो सोच, एउटा पार्टीको सोच, समग्र धनगढीवासीको सोच के हो, शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी। बाँकी यो सडक कुराहरू, चिल्ला सडक होइन, यी यावत कुराहरू त पहिला चाहिँ कर्मचारीको पालामा पनि बन्दै थिए। पुल कुलो कलेसाहरू त होइन बन्दै गर्दै थिए। अबको तपाईँको एजेन्डामा सडक प्राथमिकतामा पर्दैन? सडक पनि प्राथमिकतामा पर्छ, तर धेरै जसोको माग के छ, सडक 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 भन्ने छ, स्मार्ट सिटी भन्ने छ होइन। पहिला जनताहरू स्मार्ट बनाउनु पऱ्यो, जनताहरूलाई रोजगारी दिनु पऱ्यो, जनताहरूलाई चाहिँ शुद्ध खानेपानी दिनु पऱ्यो, जनताहरूलाई चाहिँ सुलभ स्वास्थ्यको व्यवस्था गर्नु पऱ्यो, जनताहरूलाई सुलभ शिक्षाको व्यवस्था गर्नु पऱ्यो, त्यसपछि चाहिँ स्मार्ट सिटी बन्ने हो। त्यसपछि चाहिँ यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ। मैले जस्तै धनगढी महानगरपालिका वार्ड नम्बर 3 को त्रिभुवन माध्यमिक विद्यालय मेरै कार्यकालमा चाहिँ अङ्ग्रेजी माध्यमबाट हामीले चाहिँ त्यसलाई चाहिँ अगाडि बढायौँ होइन। अन्य स्कुलहरूले के गरे, 1 कक्षादेखि 10 कक्षासम्मको सिधै चाहिँ अङ्ग्रेजी मिडियम माध्यमबाट पढाइ सुरु गरिदिए। तर हामीले त्यस्तो गऱ्यौँ, हामीले चाहिँ मन्टेसोरीबाट तलबाट चाहिँ हामीले चाहिँ त्यो विद्यालयलाई अगाडि बढायौँ। सुरुमा चाहिँ 2 क्लाससम्म स्थापना गऱ्यौँ, त्यसपछि अर्को वर्ष 3, 4, 5, 6, 7 क्लाससम्मको पढाइ अहिले स्थापना पढाइ सुचारू छ। हामीसँग चाहिँ त्यो स्कुलकै आय स्रोतबाट चाहिँ बसहरू छ। हामीले चाहिँ विद्यार्थीहरूलाई घरबाटै बसबाट लिएर घरसम्म पुगाउँछौँ र त्यहाँको चाहिँ अहिलेसम्मको जुन हाम्रो त्यो पढाइको जुन छ गुणस्तर त्यो अन्य बोर्डिङ स्कुलभन्दा कम छैन। र अहिले चाहिँ विद्यार्थीको चाहिँ एकदमै चाहिँ त्यहाँ चाहिँ भर्ना हुने चाहिँ एकदमै चाहिँ जो त्यो भर्ना हुने चाहिँ जुन सङ्ख्या छ, त्यो सङ्ख्यालाई अहिले स्कुलले ठेक्न नसकेको अवस्था छ। हेर्नुहोस्, यसरी चाहिँ सम्भावना भएका स्कुलहरू जस्तै छन्, आर्थिकबाट अलिकता सम्पन्न स्कुलहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढाएर शिक्षा चाहिँ हामीले चाहिँ जुन यो शिक्षामा लुट तन्त्र छ पहिला त्यसलाई पनि रोक्न सकिन्छ। त्यसै गरेर स्वास्थ्य क्षेत्रमा पनि जुन यदि प्रादेशिक अस्पताल छ, अहिले धनगढी महानगरपालिकाले आफूले ठाउँ ठाउँमा चाहिँ स्वास्थ्य चौकीहरू सञ्चालन गरिसकेको छ। त्यतिले मात्र पुग्दैन, जुन प्रादेशिक अस्पताल छ त्यो प्रादेशिक अस्पतालमा चाहिँ जुन सेवा सुविधाहरू चाहिँ जनताले पाउनुपर्ने थियो, जुन वर्गले पाउनुपर्ने हो, त्यो वर्गले अहिले पनि सेवा सुविधा नपाइरहेको अवस्था छ। र पहुँच र पावरको भरमा चाहिँ हुने खानेले सेवा सुविधा लिइराखेको अवस्था छ। मेरो भनाइ यो होइन कि हुने खानेले सेवा सुविधा लिने होइन भन्ने होइन कि, तर पाउनुपर्ने जुन जनताले हो, जुन चाहिँ वर्गले हो, त्यो वर्गले चाहिँ पाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ मैले चाहिँ यो धनगढीलाई यो विभिन्न चाहिँ सङ्घ संस्था, यहाँका विभिन्न चाहिँ आफ्नो धनगढी महानगरपालिकाभित्रका
जुन जुन चाहिँ अफिसहरू पर्छन् त्यसलाई चाहिँ एउटा सिस्टम बसालेर छोडिदिने हो त सिस्टममा चाहिँ अगाडि बढाउने हो। तपाईँले जे भन्नुभयो हरेक पटकको निर्वाचनमा हरेक पटक विभिन्न दलका विभिन्न राजनीतिक दलका नेताहरूले वा जनप्रतिनिधिले बोल्ने चिज पनि यही हो, यस्तो भएन यस्तो हुनुपर्थ्यो भनेर बोल्ने चिज भन्ने चिज पनि यही हो। आम जनताले पनि भन्ने गर्छन्, तपाईँले सुन्ने पनि गर्नुहुन्छ र तपाईँले यसै भनिरहँदाखेरि तपाईँले ती कुराहरूलाई पुरा गर्नुहुन्छ भन्ने के ग्यारेन्टी छ? तपाईँले एकदमै राम्रो प्रश्न उठाउनु भएको छ। म पनि 2054 सालदेखिको भोटर हो र पहिला चाहिँ म पनि मेरो चाहिँ यो पार्टीमा माओवादी केन्द्र पार्टीमा चाहिँ 2062-63 पछिको चाहिँ मेरो यसमा चाहिँ सक्रियता हो। त्योभन्दा अगाडि म कुनै पनि पार्टीमा थिएन र म एउटा भोटर थिएँ। चुनावीको समयमा विभिन्न राजनीतिक दलका नेताहरू आउनुहुन्थ्यो टोलमा, मैले भने जस्तै भन्नुहुन्थ्यो स्वाभाविक रूपमा, होइन यो नदीमा तर्पणन गरिदिन्छु, यहाँ म कालोपत्रे गरिदिन्छु, यहाँ म अस्पताल खोल्छु, यो तपाईँको छोराछोरीहरूलाई रोजगारी दिन्छु, शुद्ध खानेपानी दिन्छु भन्थे, होइन। त्यो चाहिँ अब नेताहरूको चाहिँ एउटा भन्ने शैली र गर्ने शैलीमा फरक हुन्छ। जनतालाई एउटा चाहिँ प्रभाव पार्नको लागि, होइन, चिल्ला कुराहरू चाहिँ जनतामाझ लगिदिने, जनताहरूलाई चाहिँ फसाउने। अहिलेको जनता त्यो जनता छैन नि त। अहिलेको जनता त आफैमा चाहिँ एउटा चाहिँ चेतनाको वृद्धि भइसकेको छ, जनताहरू जागरुक भइसकेका छन्। अहिलेका जनताहरूलाई यो तपाईँको चाहिँ अब त्यो विभिन्न प्रकारका चाहिँ लालछनाहरू देखाएर, विभिन्न प्रकारका लोभ लालचहरू देखाएर चाहिँ अहिले जनताहरू फस्नेवाला छैनन्, होइन। जनताले पनि बुझिसकेका छन् कि को काम गर्नेवाला छ, को चाहिँ हाम्रो चाहिँ धनगढीको चाहिँ विकासमा दौडिन्छ, कसले चाहिँ हाम्रो चाहिँ आफ्नो चाहिँ व्यक्तिगत समस्याहरूलाई पनि चाहिँ समाधान गर्नतिर लाग्छ भन्ने कुराहरू जनताले प्रष्ट रूपमा बुझिसकेका छन्। अब त्यसकारण धनगढी महानगरपालिकाभित्र जनताहरूको चाहिँ प्रत्येक सुख दुःखमा चाहिँ माओवादी केन्द्रको एउटा चाहिँ धनगढी महानगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष आफ्ना वडावासीको जनता सुख दुःख मात्र होइन कि अन्य वडाका चाहिँ जनताहरूसँग पनि मेरो चाहिँ गहिरो सम्बन्ध छ। उहाँहरूको चाहिँ सुख दुःखमा चाहिँ मैले चाहिँ मलमपट्टि सके जति मैले मलमपट्टि लगाउने कामहरू गरेको छु। मैले चाहिँ समाधान गर्नेतिर लागेको छु। म राम्रो काम पनि गर्नुपर्छ, एकदम गर्नु पनि भएको छ। सँगसँगै कतिपय अवस्थामा नगरपालिका भित्र देखिने अनियमितता अथवा कतिपय अवस्थामा तपाईँले सार्वजनिक रूपमै जनप्रतिनिधिहरूमाथि लालछना लगाउने अथवा जनप्रतिनिधिमाथि एउटा आरोप प्रत्यारोपको सिलसिलामा आउने क्रममा चाहिँ अलिकति एग्रेसिभ हुने त्यो खालको तपाईँको एउटा स्वभावले गर्दाखेरि तपाईँलाई धेरैले डन पनि भन्छन्। मलाई एउटा कुरा के लाग्छ भनेपछि नेताहरूले मेरो आफ्नो मनको कुरा भन्दैछु, कसैसँग तपाईँको यो मिडियाको अगाडि म बोल्दैछु, छातीमा हात राखेर बोल्दैछु। मेरो एउटा नेताहरूको वास्तवमा सबै नेताहरूको चाहिँ के छ भन्दाखेरिमा जुनसुकै कामलाई पनि हुन्छ। जनताहरू चाहिँ विभिन्न चाहिँ होइन समस्याहरू कामहरू विभिन्न चाहिँ कुराहरू लिएर आउँछन्, समस्याहरू लिएर आउँछन्। प्रत्येक नेताहरूको बोली के छ, हुन्छ हुँदैन त उहाँहरू कोही नेताहरू भन्ने हुन्न। त मेरो एउटा चाहिँ आफ्नो चाहिँ मेरो के हो भनेपछि म हुन्छलाई हुन्छ, हुँदैन भन्छु। त्यसकारण मलाई पनि आश्वासन देखाइएको थियो, होइन। मलाई पनि आश्वासन देखाए हुनाले मेरो काम पनि चाहिँ नगरिदिया हुनाले मेरो व्यक्तिगत काम त होइन, विकास निर्माणसँग जोडिएको कुराहरू हो वार्ड नम्बर 3 को हो। त्यो कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ नपुगाइदिया हुनाले चाहिँ मेरो चाहिँ त्यति बेला चाहिँ म चाहिँ एग्रेसिभ भए हो। मैले चाहिँ अब नेताहरूलाई गाली पनि गर्नुभयो हो, त्यो कुरा चाहिँ हो के, होइन। मैले मेरो बच्चालाई जागिर लगाइदिएँ, मेरो बच्चालाई ठुलो स्कुलमा पढाइदिएँ, होइन। मेरो बच्चालाई चाहिँ मलाई चाहिँ मेरो श्रीमतीलाई रोजगारी दिएँ, मेरो दाइ भाइलाई रोजगारी दिएँ, मेरो आफन्त गोताहरूलाई अगाडि बढाऊ भनेर त्यो प्रस्ताव पनि राखेको थिएँ नि त। समग्र रूपमा धनगढी महानगरपालिका वार्ड नम्बर 3 कटान र डुबानको समस्यालाई चाहिँ अगाडि बढाएर गएको थिएँ म। कटान र डुबानको समस्याहरू चाहिँ 5-5 वर्षसम्म पनि नगर्न सकिने, यत्रो तिनटै चाहिँ देशले चाहिँ तिनटै सरकार पाइसकेको छ। झन् सिंहदरबारको अधिकार घर घरमा दैलोमा भन्ने चाहिँ नारा चाहिँ लगाउने, होइन। यत्रो चाहिँ यावत समस्याहरू चाहिँ समाधान नगरिदिने, सुरुवात पनि नगरिदिने हो। त्यो विषयमा चाहिँ मेरो चाहिँ मलाई चाहिँ एकचोटि चाहिँ म चाहिँ रिस भएको हुन्छ किन भन्ने, हुँदैन भने हुँदैन भन्नु पऱ्यो नि त। हो त्यो हो कि मलाई जनताहरूलाई चाहिँ हरेक पटक वडा नम्बर 3 का नागरिक हरेक पटकको बर्खायाममा डुब्ने गरेका छन्। यो पनि तपाईँले देख्नु भएको छ। जब तपाईँ निर्वाचित हुनुभन्दा अगाडि पनि तपाईँ डुबानको समस्या लिएर विभिन्न तहसम्म विभिन्न नेताहरू समक्ष पनि पुग्नु भएको थियो र निर्वाचित भइसकेपछि तपाईँ आफै वडा अध्यक्ष भइसकेपछि यो क्षेत्र डुबानमा छ अथवा यो क्षेत्रलाई चाहिँ निकासको आवश्यकता छ भनेर तपाईँले पनि आवाज उठाउनु भयो, विभिन्न ठाउँमा कुरा राख्नुभयो होला, त्यो बेलामा कतिपय प्रयास पनि गर्नुभयो होला। तर हरेक पटक वडा नम्बर 3 का जनताले डुबान र एउटा बाढी र डुबानको समस्या भोग्नु परेको छ। तपाईँ भन्नुहुन्छ मैले सबै काम गरेँ, जनतालाई खुसी बनाएँ। धनगढी महानगरपालिकाको वार्ड नम्बर 3 को अध्यक्षको कार्यभार सम्हालेको दिनदेखिबाट बजेट बनाउने जुन समय आउँथ्यो, प्रत्येक वर्ष मैले 1 नम्बर नै सङ्घ प्रदेश र नगरपालिकासँग जुन माग्नुपर्ने मेरो बजेट हुन्छ, मसँग त्यो अहिलेसम्म ओसी पनि छन्,
5 वर्षमा परिवेश गर्दैछु 5 वर्षमा 1 नम्बरमा राखेर धनगढी महानगरपालिकाको डुबान र कटानको चाहिँ समस्या चाहिँ समाधान गर्नुपर्छ चाहिँ यो चाहिँ एउटा चाहिँ ठुलो चाहिँ यसको चाहिँ एउटा चाहिँ योजना बनेर यसलाई चाहिँ कार्यान्वयन गरेर अगाडि बढाउनुपर्छ यो समस्यालाई हल गर्नुपर्छ भनेर मेरो चाहिँ प्रत्येक वर्षको चाहिँ मेरो तीनटै सरकारसँगको माग चाहिँ डुबान र कटानको समस्या समाधानको लागि हो। धनगढी महानगरपालिकाको मेयर हैन ऊ त 12-11 वर्ष त यो चाहिँ हाम्रो चाहिँ संयन्त्रमा बसेर ठुलो दलको हिसाबले हैन यो धनगढी महानगरपालिका हाँकेको हो नि त। आखिर जनप्रतिनिधि नभए पनि तर पार्टीको चाहिँ एउटा चाहिँ संयन्त्र थियो त्यति बेला 7 दलको संयन्त्र हो त। उहाँ धनगढीको चाहिँ कुन टोलमा के समस्या छ सबै थाहा थियो नि त हैन। यो डुबानको समस्याको लागि चाहिँ प्रत्येक वर्ष चाहिँ वार्ड नम्बर 2 र 3 नम्बरको चाहिँ लडाइँ हुने झगडा हुने असुल ग्याससम्मको अस्ति 16-17 जना पुलिस प्रहरी चाहिँ सुरक्षाकर्मी घाइते भएछन् त्यहाँको टोलवासीहरू घाइते भएछन् हेर्नुस् त हो। अहिले चाहिँ अब हल्का चाहिँ एउटा चाहिँ अस्थायी निकासको लागि चाहिँ पहल भएको छ हैन केही दिनमा काम सुरु हुँदैछ। यता चाहिँ हाम्रो चाहिँ 3 नम्बरबाट नेतुवातालको जुन वाटर पार्कको जुन गुरु योजनामा परेको थियो हो त्यो पानीलाई पनि निकास गर्ने काम भइरहेछ। अहिले चाहिँ 3 नम्बरको पानी चाहिँ 2 नम्बरतिर गएर चाहिँ 2 नम्बरवासीहरूलाई चाहिँ समस्या चाहिँ ल्याउँदैन जस्तो लाग्छ। समस्या भए पनि अब पहिला जति हुँदैन हल्का हल्का 3 नम्बरलाई नै समस्या हुन्छ। उसैमा अब एउटा कुरा भनिदिनुहोस् यसपालि तपाईँलाई यदि पार्टीले विश्वास गरेर नगर प्रमुखका लागि टिकट दियो र तपाईँ नगर प्रमुखमा उम्मेदवारी तपाईँले दिनुभयो हजुर भने आम जनताले तपाईँलाई के का आधारमा भोट दिने? एक त यो देशमा अहिले जुन व्यवस्था छ सङ्घीय लोकतन्त्र गणतन्त्र सङ्घीयता समानुपाती धर्मनिरपेक्ष यो दलित जनजातिहरूका जुन अधिकारहरूलाई सुनिश्चित गर्ने उहाँहरूलाई अधिकार सम्पन्न बनाउने तपाईँहरूलाई कतिको याद छ छैन हुन त तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ पुराना कुराहरू पनि धेरै अध्ययन गरेर बस्नुभयो होला। मैले चाहिँ आफ्नै उमेरमा चाहिँ यो आफ्नो ठाउँमा विभिन्न ठाउँमा चाहिँ हेपाह प्रवृत्ति जुन थियो दलित जनजातिहरूलाई जुन चाहिँ एउटा चाहिँ कमैया दास बनाउने जुन एउटा प्रवृत्ति थियो उहाँहरूलाई चाहिँ एकदम चाहिँ पेलेरै राख्नुपर्छ दबाएरै राख्नुपर्छ भन्ने जुन प्रवृत्ति थियो त्यो प्रवृत्तिबाट नेपाली चाहिँ पिछडिएका दलिएका जनताहरूलाई चाहिँ माथि उठाउने अधिकार सम्पन्न बनाउने जुनसुकै ठाउँमा गएर पनि आफ्नो चाहिँ आवाज राख्न सक्ने आफ्नो पीडाहरू चाहिँ दर्शाउन सक्ने यो सबै व्यवस्था ल्याएको माओवादीले हो। बुझ्न सकेका छैनन् बुझाउनु पर्ने छ। त्यस कारण नै चाहिँ मलाई चाहिँ भोट आउँछ। प्लस अर्को चाहिँ मेरो चाहिँ व्यक्तिगत एउटा छवि पार्टीमा त ठिक छ र बाहिर पनि मेरो एउटा व्यक्तिगत छवि एउटा के छ यो निस्वार्थ भावनाले लाग्छ यो अगाडि बढ्छ यो सहयोगी मनको छ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू आम नागरिकबाट काङ्ग्रेसका साथीहरूबाट अग्रजहरूबाट नेपाल कम्युनिस्ट पार्टी एमालेका चाहिँ अग्रजहरूबाट साथीभाइहरूबाट र स्वतन्त्र जनताहरूबाट चाहिँ म चाहिँ मत पाउँछु। ममा त्यति चाहिँ विश्वास छ। त्यसो भए यदि टिकट पायो भने जित्ने छु भन्ने कुरामा ढुक्क हुनुहुन्छ तपाईँ? एकदम। मलाई चाहिँ पार्टीले चाहिँ साझा उम्मेदवार बनाएर अगाडि बढायो भनेपछि गठबन्धन भए पनि गठबन्धन नभए पनि चाहिँ म मेयरको उम्मेदवार हो भनेर मैले 2 महिना अगाडिदेखि घोषणा गर्दैछु। र तपाईँकै पार्टीका ठुल्ठुला नेताहरूले पनि के भन्नुभएको छ भने यसपालि जुन राजनीतिक खटनपटन र जुन राजनीतिक उथलपुथल रह्यो यो उथलपुथलका बिचमा चाहिँ गठबन्धन बिना अब भनौँ न माओवादी केन्द्रलाई चाहिँ स्थानीय निर्वाचनमा एक खालको आफ्नो निर्वाचनको समयमा चाहिँ आफूलाई एउटा स्थानमा ल्याउन गाह्रो छ भनेर पनि भनेको छ नि त। होला अन्य ठाउँमा गाह्रो होला तर धनगढी महानगरपालिकाभित्र गाह्रो छैन। अहिले चाहिँ हाम्रो चाहिँ जो तपाईँको 7-8 हजार जुन चाहिँ क्रियाशील सदस्य छन् धनगढी उपमहानगरपालिकाभित्र तपाईँको अहिले 19वटा वडामा 3000 चाहिँ क्रियाशील सदस्य छन् नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको। विगतमा त्योभन्दा चाहिँ हाम्रो चाहिँ पार्टी सदस्य कम हुँदाहुँदै पनि हामीले 5वटा झन्डै 5वटा वडा हामीले चाहिँ 7वटा वडा मध्येमा 5वटा वडामा जितेका छौँ। 2वटा वडामा त झन्डै झिनो मतले हाम्रो चाहिँ वडा अध्यक्षज्यूहरू हार्नु भएको छ। र धनगढी महानगरपालिकाभित्र 5वटा जितेको वडामा माओवादी केन्द्रले जितेको ठाउँमा गएर हेर्नुहोस् तपाईँ कहीँ पनि जनतासँग बुझ्नुहोस् माओवादी केन्द्रबाट जितेर आएका वडा अध्यक्षहरूले कुनै बदमासी काम गरेका छैन। इमान्दारीपूर्वक चाहिँ आफ्नो चाहिँ ड्युटी निभाएका छन् र जनतासँग प्रत्यक्ष रूपमा जोडिरहेछन्। तपाईँ 5 वडामा गएर बुझ्न सक्नुहुन्छ। र अन्य पनि गाउँपालिकामा हाम्रो कैलाली गाउँपालिका हेर्नुहोस् लाजुराम देशकै उत्कृष्ट कार्य सम्पादनमा पर्यो हाम्रो उहाँ पनि माओवादीकै मेयर हो होइन। यो समग्र रूपमा के छ भनेपछि माओवादीले पीडा बुझेको छ माओवादीले समस्या बुझेको छ माओवादीले प्रत्यक्ष जनतासँग गएर भोकै पेट पनि काम गर्न सक्छ। म अझै पनि त्यो विचार लिएर अगाडि बढ्छु। अब नगर प्रमुखमा उठ्ने जुन आकाङ्क्षा तपाईँले राखिरहँदाखेरि जुन 5 वर्षीय कालमा जति काम गर्नुभयो वा काम गर्न सक्नु भएन अथवा काम बाँकी रहेको हुनाले पनि धेरै समय चाहिँ डिस्टर्ब पनि गर्यो।
अबको निर्वाचनमा विशेष गरी तपाईँ आफू एउटा आकाङ्क्षी भइरहँदाखेरि जनताका लागि तपाईँको अबको प्रतिबद्धता र अबको एजेन्डा के हुन्छ मुख्यतया? काम गरेन भनेर म त भन्न सक्दैन। मैले त धनगढी वाहन 3 मा काम गरेकै छु। जस्तो चाहिँ हाम्रो चाहिँ यो चाहिँ फापला अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड चाहिँ अगाडि बढाउनमा भूमिका वडाकै बढी चलेको छ। जस्तै बस पार्क बनाउनलाई पनि होइन वडाले चाहिँ पहिले भूमिका खेलेको छ। त्यस्तै गरेर होल्डिङ सेन्टर बनाउनको लागि वडाकै भूमिका खेलेको छ। त्यस्तै गरेर अन्य चाहिँ पूर्वाधारका कुराहरू, खानेपानी होइन, यो कुराहरूमा चाहिँ म चाहिँ सन्तुष्ट छु। आफ्नो कार्यकालमा चाहिँ मैले गरेका कामहरू छन्, जुन पहल गरेँ त्यो कामहरू चाहिँ भएको छन्, म त्यसमा सन्तुष्ट छु। र अबको मेरो एजेन्डा के हुन्छ भने समग्र रूपमा यो धनगढीलाई शान्तिमय बनाउने, विकासमा अगाडि बढाउने, शिक्षा, स्वास्थ्य, रोजगारीलाई चाहिँ अझ कडाइको रूपमा चाहिँ सरकारी चाहिँ जुन निकायहरू छन् तिनलाई कडाइको रूपमा चाहिँ निगरानी गरेर तिनलाई चाहिँ उहाँहरूसँग चाहिँ त्यो कार्यालयका प्रमुख, सम्बन्धित कार्यालयका प्रमुखहरूसँग पनि बसेर उहाँहरूलाई चाहिँ यो अब चाहिँ यो पहिलाको जस्तो सिस्टमले अब कुनै पनि कार्यालयहरू चलाउने होइन, कुनै पनि विद्यालयहरू चलाउने होइन। नयाँ सिस्टमबाट नयाँ ढङ्गले अहिलेको आवश्यकता जमाना अनुसार अगाडि बढाउने हो। र प्लस मेरो एउटा चाहिँ धनगढी महानगरपालिकालाई मैले मेयर भइसकेपछि मेरो एउटा भिजन के छ भने चाहिँ जुन अहिले चाहिँ यो चाहिँ हाम्रो चाहिँ लागु औषधमा लागेका चाहिँ जुन दुर्व्यवसायमा लागेका चाहिँ हाम्रो चाहिँ दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब जान अनजानमा लागु औषध जस्तो खराब वस्तु, खराब चिज त कसैले चाहिँ जानी त सेवन गर्दैन। उहाँहरू चाहिँ कुलतमा फँसेको हुन्छन्। उहाँहरूले चाहँदै पनि चाहिँ छोड्न सक्नुहुन्न। मनबाट भित्रबाट छोड्छु भन्नुहुन्छ तर भोलिपल्ट सक्नुहुन्न। त्यही लाइनमा लाग्नुहुन्छ। उहाँहरूको लागि, बेरोजगार युवाहरूको लागि धनगढी उपमहानगरपालिकाको 1900 वडा मध्येबाट कुनै वडामा चाहिँ एउटा चाहिँ ठुलो चाहिँ 10-15 कट्ठाको जमिनहरू चाहिँ पहिला सार्वजनिक जमिनहरू खोज्ने, त्यो सार्वजनिक भित्र चाहिँ ठुला भवनहरू बनाउने, विभिन्न प्रकारका तालिमहरू एनजिओ आइएनजीलाई तालिम, जुन चाहिँ नगरपालिकाबाट तालिम चल्छ त्यो तालिमहरू एनजिओ आइएनजीलाई सङ्घ संस्थालाई नदिने, धनगढी महानगरपालिकाले आफै एउटा तालिम हल खोल्ने, टेक्निकल कलेजहरू, शिक्षा जस्तो कुराहरू पनि धनगढीमा जोडिसकेका छ होइन। त्यो शिक्षाको नीतिलाई पनि परिवर्तन गर्ने, जुन शिक्षाको बजेटिङ गर्ने कुराहरू छ सिधै गएर भवन मात्र दिने, आर्थिक अनुदान दिनुपर्छ। विद्यालयलाई सुधार गर्नु छ भने भवन भइसकेको ठाउँमा जहाँ भवन छैन, भौतिक संरचना त्यहाँ दिने हो। तर जहाँ चाहिँ भौतिक संरचना छ त्यहाँ चाहिँ सिधै पढाइको लागि चाहिँ गुणस्तर बढाउनको लागि चाहिँ आर्थिक सहयोग गर्ने हो। र मैले चाहिँ के भने भन्दाखेरि ठुलो चाहिँ एउटा चाहिँ तालिम केन्द्रहरू खोल्ने, बेरोजगार युवा युवतीहरूलाई, लागु औषधमा फँसेका युवा युवतीहरूलाई त्यहाँ विभिन्न प्रकारका तालिमहरू, उहाँहरूले चाहेअनुसारका तालिमहरू प्रदान गर्ने र रोजगारीमा जोड्ने। सम्भव देख्नुहुन्छ यो? एकदम छ, सम्भव छ। अहिले देख्नुहुन्न आफ्नै कति चाहिँ हाम्रो चाहिँ यहाँका दाजुभाइहरूलाई चाहिँ लागु औषधमा परेका दाजुभाइहरूलाई चाहिँ 15-20 हजार 30 हजार रुपियाँ तिरेर चाहिँ उहाँको गार्जेनहरूले चाहिँ सुधार केन्द्रमा राखिरहेछ पैसा तिरेर होइन। हामीले चाहिँ निःशुल्क त्यहाँ तालिम पनि दिन्छौँ, खाना पनि दिन्छौँ। निःशुल्क हिसाबले चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ 5-6 महिना बसाएर उहाँहरूलाई चाहिँ एउटा सिप युक्त एउटा चाहिँ युवा बनाएर एउटा चाहिँ अगाडि बढाएपछि होइन अब ऊ कुनै न कुनै ठाउँमा गएर रोजगारीमा जोडिहालिन्छ नि। तपाईँको उसो भए तपाईँको मुख्य एजेन्डा भनेको जुन लागु औषध, यो लागु औषधको मेरो मुख्य एजेन्डा छ। अर्को चाहिँ मेरो मुख्य एजेन्डा के छ भने धनगढी महानगरपालिकाको चाहिँ मैले मेयरको कार्यभार सम्हालेपछि जनजाति, दलित र पिछडा र गरिब जो चाहिँ आर्थिक अवस्थाबाट एकदम कमजोर छन् उहाँको चाहिँ बच्चाहरू चाहिँ जस्तो डक्टर पढ्ने इच्छा छ कसैले, इन्जिनियर पढ्ने इच्छा छ कसैले होइन, टेक्निकल लाइनमा जाने इच्छा छ उहाँसँग आर्थिक छैन, उहाँको बच्चाहरूले नर्स पढ्ने इच्छा छ उहाँसँग पैसा छैन, म एउटा योजना बनाएर हिँड्छु। जेहेन्दार चाहिँ आर्थिक अवस्थाबाट कम परेका चाहिँ विद्यार्थीलाई, भाइ बहिनीहरूलाई डक्टर पढाउने खर्च पनि आधा बेहोर्ने। जस्तो 19वटा वडा छ, 19वटा वडामा 10 जनालाई डक्टर बनाउने। दलितका बच्चाहरूलाई कोही पढाइमा चाहिँ राम्रो छ, जनजातिका बच्चाहरू, मुस्लिम समुदायका बच्चाहरू, सीमाकेन्द्रित समुदायका बच्चाहरू इच्छा शक्ति छ, आर्थिक छैन, मेयरले हेर्छ। नेपाल सरकारको पैसामा बजेटिङ गरिदिएपछि के बिग्रिन्छ? कसैको खल्टीबाट जाने हो? नेपाली जनताले तिरेको करबाट चाहिँ उहाँहरूले पढ्न पाउनुहुन्छ। यो चाहिँ मेरो एउटा भिजन हो। यसरी अगाडि बढ्छु म। भनेको आफ्नो क्षेत्रमा दुखी कोही पनि नहुन्। एकदम यही हो। एकदम। जस्तै अलिकति भविष्यको पनि कुरा गरौँ। नगर प्रमुखमा यदि तपाईँलाई पार्टीले विश्वास गरेर टिकट दियो र मानौ तपाईँले जिति पनि हाल्नुभयो, काम पनि गर्नु होला, यदि हार्नु भयो भने? म प्रत्यक्ष रूपमा फेरि जनतासँग जोडिन्छु, जनताका समस्याहरूसँग जोडिन्छु, विकास निर्माणको काममा जोडिन्छु, जनताकै माझमा रहेर फेरि एकदम जनतासँगै काम गर्छु। एकदम होइन, यो हारेर
चाहिँ अब चाहिँ वनवासै हुने होइन, अनुहारै नदेखाउने कोही कोहीको हुन्छ नि बानी। धेरै जसोले गर्छन् पनि। चुनावी माहौल भनेको एउटा चाहिँ उम्मेदवार चाहिँ आफू चाहिँ खडा भइसकेपछि जित्ने हार्ने, हारलाई पनि सहजै स्वीकार्नुपर्छ। जितेर घमण्ड गर्ने होइन, मान्छेको हार जित हुन्छ, त्यो हारलाई पनि एउटा सिकाइको विषय बनाउने। कहाँनिर मेरो कमजोरी थियो, कहाँ त्यो मेरो कमजोरीलाई सुधार गर्नुपर्ने हो, कहाँ चाहिँ पार्टीको चाहिँ पहुँच पुगेन, कहाँ चाहिँ पार्टीको चाहिँ पहल गरिएन, कुन टोलमा चाहिँ पार्टीले चाहिँ कार्यकर्ताहरूको व्यवस्थापन गर्न सकेन, अथवा कार्यकर्ताको सुख दुःख बुझ्न सकेन, अथवा विकास निर्माणका कुराहरूमा जोडिन सकेन, त्यतातिर ध्यान दिने हो। फेरि आगामी चाहिँ त्यसपछि चाहिँ जित्नका लागि हारिसकेपछि साइड लाग्ने होइन, अनुहारै चाहिँ नदेखाउने भन्ने कुरा हुँदैन। जे होस्, जिते पनि हारे पनि जनतासँगै बसेर काम गर्नुहुन्छ। अलिकति व्यक्तिगत जीवनमा पनि मैले प्रवेश गरेँ। हजुर। जस्तै तपाईँ वडा अध्यक्ष बनिरहँदाखेरि, आफ्नो 5 वर्षीय कार्यकाल चलाइरहँदाखेरि, विशेष गरी अघि तपाईँ सुरुमै पनि भन्नुभएको थियो गाउँ गाउँमा सिंहदरबारको नारा पनि लगाए धेरैले। चाहिँ गाउँ गाउँमा सिंहदरबारको नारा लागेसँगै गाउँ गाउँमा राजाहरू पनि धेरै भए, बुलेट बाइकमा हिँड्नुहुन्छ। हजुर। धेरैले तपाईँलाई हेर्ने नजरिया र दृष्टिकोण पनि फरक हुनसक्छ। तपाईँले कसरी हेर्नु भएको छ त्यसलाई? धनगढी महानगरपालिकाले सरकारी गाडी एउटा चाहिँ स्प्लेन्डर भन्ने गाडी 1900 वडालाई दिएको छ। त्यो गाडी किन्ने बेला पनि मेरो चाहिँ यति ठुलो खर्च, यो चाहिँ यति ठुलो 20-22 लाख रुपियाँ, 19 दुना 38 और झन्डै 40-45 लाख रुपियाँको जुन चाहिँ वडा अध्यक्षज्यूहरूलाई चाहिँ गाडी किनेर दिनुभयो प्रत्येक वडालाई। मैले चाहिँ त्यति बेलादेखि विमति थियो वडा अध्यक्षज्यूहरूलाई गाडी दिनुहुन्न। हामी त विशुद्ध रूपले सेवा गर्न आएको मान्छे हो। हामीले आफ्नो पैसा भएपछि आफ्नो पैसा लगाएर पनि सेवा गर्ने हो। हामी त सेवा गर्न चाहिँ जनप्रतिनिधि भयो नि त, सेवा सुविधा लिन जनप्रतिनिधि भएनौँ। अब केही सेवा सुविधाहरू पनि जुन ऐनले दिएको छ, कानुनले दिएको छ, त्यो लिनु पनि पर्छ। किनभनेपछि आफ्नो पनि पछाडि बालबच्चाहरू पनि हुन्छन्, आफ्नो पनि एउटा पेट हुन्छ। हामी त धेरै सम्पन्न मान्छे पनि होइनौँ, तर मलाई के लाग्छ सम्पन्न मान्छेले सेवा सुविधा नलिँदा ठिक होला भनेर मसँग बाइक छँदै थियो। त्यही हुनाले चाहिँ मैले चाहिँ आफ्नो पर्सनल बाइक चढेको, स्प्लेन्डर बाइक चाहिँ वडा कार्यालयमा वडा सदस्यज्यूहरूले प्रयोग गर्नुहुन्छ। मैले चाहिँ त्यो गाडी किन्ने बेला पनि मेरो कार्यपालिका बैठकमा विमति थियो, वडा अध्यक्षज्यूहरूलाई गाडी दिनुहुन्न। विस्तृत रूपले सेवा गर्न आएको मान्छेहरूलाई किन यत्रो चाहिँ 40-45 लाखको चाहिँ गाडी किनेर दिने भन्ने चाहिँ मेरो चाहिँ त्यति बेलादेखिको विमति थियो। अनावश्यक सेवा सुविधा 40-45 लाखको गाडी किन्नुभन्दा 2टा टिप्पर थपेपछि अथवा 2-4 वटा एम्बुलेन्स थपेपछि त्यसले राम्रो हुन्थ्यो कि वडा अध्यक्षलाई गाडी किनेर दिएको राम्रो हुन्थ्यो? धनगढी महानगरपालिकाको प्रमुख अथवा उपप्रमुख अथवा कार्यपालिकाले 40 लाखको वडा अध्यक्षहरूलाई गाडी दिनुभन्दा 4 वटा एम्बुलेन्स 4 वटा वडालाई दिदिया के हुने? अथवा आफै धनगढी महानगरपालिकाबाट सञ्चालन गरेर के हुने? 4 जनाले रोजगारी पनि पाउँथे नि, 4 जनाले रोजगारी त चाहिँ जनताहरूले सेवा सुविधा पनि पाउँथ्यो। त्यसो भएन। भनेको तपाईँले जे अहिले तपाईँको जीवनमा जे भइरहेछ त्यो तपाईँले अनावश्यक सेवा सुविधा भन्दा पनि आफ्नो पर्सनल लाइफ, आफ्नो पनि मेरो पनि व्यक्तिगत लाइफ हुन्छ, पर्सनल हुन्छ, मेरो पनि इच्छा होला, आकाङ्क्षा होला हैन। मेरो आफ्नो चाहिँ व्यक्तिगत म पनि चाहिँ धनगढी महानगरपालिकामा 2042 सालमा चाहिँ डडेलधुराबाट आएको हो। घरको आर्थिक अवस्था एकदमै कमजोर भएको हुनाले त्यति बेला मैले समयमा शिक्षा हासिल गर्न पाएन, स्कुल जान पाएन। किनभनेपछि मैले भैँसी चराउन जानु पर्थ्यो। धनगढी मेरो चाहिँ यहाँ बडरादेखिबाट कैलाली पुलसम्म चाहिँ दुध बेच्न जान्थेँ म हैन। त्यही दुध बेचेर चाहिँ चामल किनेर ल्याएर खान्थेँ। मेरो बुवा आमाको अहिले पनि मेरो बुवा आमा दैनिकै रूपमा चाहिँ नङ्ग्रा ख्याउनु हुन्छ। 4-5 बिघाहरू चाहिँ अर्काको जग्गा जमिनहरू ठेक्का लिएर ठेक्का पनि लगाउनुहुन्छ। भैँसी पाल्नु भएको छ, बाख्रा पाल्नु भएको छ हैन। सानो एउटा चाहिँ चक्की छ हैन। अहिले पनि चाहिँ बिहानदेखि साँझसम्म चाहिँ मेरो घरमा चाहिँ मेरो बुवा आमाले चाहिँ हड्डी ख्याएनन्, नङ्ग्रा ख्याएनन् भनेपछि उहाँहरूको चित्तै बुझ्दैन हैन। त्यो परिवारको बच्चा हो म, त्यो दुःख पाएको बच्चा हो म। कुनै समयमा चाहिँ भात खानलाई पनि चाहिँ चामल हुँदैन हैन। विगतका त्यो हुनाले गरिबी के हो, दुःख के हो, पीडा के हो सबै थाहा छ मलाई। त्यो हुनाले म बढी जस्तो समस्या परेको चाहिँ जनताहरूको बीचमा हुन्छु, गरिबहरूको बीचमा हुन्छु। मैले गरिबहरूको मन जितेको छु, दलित जनजातिहरूको मन जितेको छु। यो कारणले गर्दाखेरिमा चाहिँ मेरो मेयरको अब आउने चाहिँ 30 गतेको निर्वाचनमा पार्टीले साझा उम्मेदवार बनाएर मलाई अगाडि बढायो भनेपछि पार्टीलाई कुनै पनि प्रकारको हार बेहोर्नु पर्दैन।
जित्ने सुनिश्चितता छ यो धनगढी महानगरपालिकामा। त्यसमा तपाईँ आफू ढुक्क हुनुहुन्छ? एकदम म ढुक्क छु मेरो। अब जस्तै अध्यक्षज्यू तपाईँको यो कार्यकाल सकिँदै गर्दाखेरि कतिपय हुन्छ नि मैले मेरो कार्यकालमा मैले साँच्चै गर्नुपर्ने कुरा यो थियो अथवा मैले गर्नै पर्ने थियो तर मैले विविध कारणले चाहिँ गर्न सकिनँ अथवा गर्न भ्याइनँ भन्ने खालको त्यो कुनै मनमा त्यस्तो तुस छ अलिकति? छ धेरै समस्याहरू छन् त्यस्तो। जस्तो मैले भने नि त अघि जुन जोस र जाँगरका साथ 2074 सालको चुनावमा हामी चाहिँ युवाहरू पनि जोडिएर राजनीतिकमा आयौँ। नत्र पहिला हाम्रो उमेरको युवाहरू चाहिँ 20 वर्ष अगाडिको चाहिँ लगभग तपाईँको चाहिँ दारी फुलेका कपाल फुलेका होइन पाका 55 60 65 वर्षका वडा अध्यक्ष बाहेक कोही हुन्थ्यो देख्नु भएको थियो होइन? मैले पनि त्यस्तै देख्थेँ। अब अहिले चाहिँ युवा जेनेरेसनमा पनि अन्य पार्टीहरूमा पनि युवाले नेतृत्व लिएर अगाडि बढ्ने यो चाहिँ अहिले जुन यो पछिल्लो समयमा जुन यो 74 साल पछिको चुनावमा जुन यो आयो धेरै चाहिँ अहिले वडाहरूमा चाहिँ फरक पार्टीका पनि एकदमै आश लाग्दा युवाहरूले चाहिँ पार्टी चाहिँ वडा चाहिँ नेतृत्व गर्ने अवसर पाएको छ होइन? युवालाई चाहिँ प्रयोग मात्र गर्ने होइन नि त, युवालाई अवसर पनि दिनुपर्छ सम्पूर्ण सबै पार्टीले। हाम्रो पार्टीले त युवाहरूलाई चाहिँ म्याक्सिमम रूपमा अवसर दिएको छ, त्यो त देखिराखेको छ। युवालाई पनि अवसर दिएको छ, दलितलाई पनि अवसर दिएको छ, जनजातिलाई पनि अवसर दिएको छ, महिलालाई अवसर दिएको छ। अहिले देशैभरि चाहिँ दलित महिलाहरू चाहिँ उम्मेदवार बनाएर चाहिँ अगाडि बढाएको छ। यो अहिलेसम्म 20 यो वर्षौँसम्म नभएको चाहिँ राष्ट्रपति जस्तो चाहिँ महिलालाई चाहिँ बनाउने व्यवस्था, महिलालाई पनि अधिकार दिनुपर्छ, महिलालाई पनि अगाडि बढाउनुपर्छ। हाम्रो पार्टीले त महिलालाई 50% अधिकार दिनुपर्छ भनेर बोल्दै आएको छ, पार्टीमा पनि त्यही छ। हो त्यस कारणले गर्दाखेरिमा माओवादी पार्टीका जुन एजेन्डा छन्, जुन माओवादी पार्टीले गरेको 10 वर्ष युद्ध 10 वर्ष जुन आन्दोलन छ त्यसको फलस्वरूप जुन चाहिँ यो व्यवस्थापनमा अहिले हामी सबै एउटा रमाइरहेछौँ होइन? एउटा चाहिँ बोल्न पाइरहेछौँ, एउटा आफ्नो चाहिँ अभिव्यक्ति चाहिँ प्रष्ट रूपमा जहाँ पनि दिन पाइरहेछौँ। यो व्यवस्था ल्याउने नै माओवादी केन्द्र हो। यसो भन्दै गर्दाखेरि पछिल्लो समय सामाजिक सञ्जालदेखि लिएर आम जनता र आम युवाहरूमा पनि के परिरहेछ भने जस्तै द्वन्द्व पीडितका कुरा गर्ने हो भने द्वन्द्व पीडितहरूले विशेष गरी आफ्नो जुन अवस्था छ त्यसको मुख्य भागीदार भनेको माओवादी केन्द्र नै हो भनेर पनि भन्छ। यो सत्य पनि हो? एकदम। तपाईँको त यो देशमा यो आमूल परिवर्तन ल्याउनका लागि जुन चाहिँ हाम्रो चाहिँ देशका चाहिँ सिनियर साथीहरूले शहादत प्राप्त गर्नुभएको छ, उहाँहरू एकदमै सम्मान गर्ने व्यक्ति, उहाँहरूलाई देशले चाहिँ एउटा चाहिँ शहीदै भनेर घोषणा गर्नुपर्छ र देशले एउटा चाहिँ प्याकेजै बनाएर देशैभरिका चाहिँ ती मृतक परिवारहरूलाई चाहिँ र घाइते अपाङ्गहरूलाई चाहिँ एउटा प्याकेज बनाएर चाहिँ सहयोग गर्नुपर्छ, उहाँहरूलाई आजीवन चाहिँ एउटा चाहिँ हेर्नुपर्छ भन्ने। तर सरकारले गरेन। अब यो गर्दै गर्दाखेरिमा यो चाहिँ एउटा चाहिँ सिस्टमबाट एउटा चाहिँ योजना बनाएर अगाडि बढ्दै गर्दाखेरिमा हाम्रो चाहिँ अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुने बेलाको कुरा र बाबुराम भट्टराई प्रधानमन्त्री भनेको बेला एउटा चाहिँ बैठकमा बसेर निर्णय भएर अगाडि बढ्दै थियो र यिनीहरूलाई चाहिँ एउटा चाहिँ राहत प्याकेजमा बनाएर अगाडि बढ्नुपर्छ भन्ने थियो र सरकार ढलिहाल्यो। त्यसपछि त हाम्रो माओवादीको सरकार बनेन र अन्य सरकारले नेतृत्व गरेको बेला चाहिँ प्रचण्डज्यू त बारम्बार भनिराख्नु भएको छ नि घाइते अपाङ्गहरू चाहिँ व्यवस्थापन गर्नुपर्छ, यिनीहरूलाई चाहिँ निःशुल्क चाहिँ यिनीहरूको उपचार गर्नुपर्छ होइन, उहाँहरूलाई आर्थिक सहयोग गर्नुपर्छ, उहाँहरूले चाहिँ के गर्नुपर्छ गर्नु पर्यो भनेर सरकारसँग माग गरिराख्नु भएको छ। अब यहाँ माग गरिराख्नु भएको छ र सायद होला पनि। अस्ति भर्खरै घाइते अपाङ्गहरूलाई भेट्न जानुभएको छ। म के भन्छु भनेपछि यो देशमा अहिले चाहिँ बाहिरका शक्तिहरूले चाहिँ घाइते अपाङ्ग साथीहरूलाई शहीद परिवारका चाहिँ व्यक्तिहरूलाई उचालिरहेछ अहिले होइन? तपाईँहरूका चाहिँ यो चाहिँ देशमा आमूल परिवर्तन गर्ने तपाईँहरूले चाहिँ हेरिया छैन गरिया छैन भन्ने कुराहरू जुन छ त्यो पक्कै एउटा भ्रमपूर्ण प्रचार छ होइन? त्यसमा चाहिँ हाम्रो अध्यक्ष प्रचण्ड लागिराख्नु भएको छ होइन? केही उहाँले जसरी पनि मलाई विश्वास छ घाइते अपाङ्ग प्रति उहाँले सम्मानजनक चाहिँ एउटा चाहिँ प्याकेज बनाएर चाहिँ अगाडि बढ्नुहुन्छ र उहाँहरूको सम्पूर्ण चाहिँ जुन समस्याहरू छ त्यो समस्याहरू अब हातै खुट्टै मान्छे गइसक्यो त हात खुट्टा त ल्याएर जोड्न मिल्दैन र केही कुराहरू चाहिँ जुन राहतका कुराहरू माथिको केन्द्रको कुरा त्यो कुराहरू चाहिँ गर्नु केन्द्रीय नेताहरूले पनि गर्नु होला, उहाँहरूलाई पनि अधिकार छ, उहाँहरूले पनि धेरै कुराहरू मिलाउनु होला, त्यो मिल्ने क्रममा पनि होला। तपाईँ एउटा अध्यक्ष पनि त हो नि, तपाईँले त आफ्नो वडाको त जिम्मेवारी तपाईँमाथि छ, अधिकार तपाईँमाथि छ। एकदम। हाम्रो चाहिँ वडामा पनि शहीद परिवारहरू छन् होइन? उहाँले पाउने सेवा सुविधाहरू पाइराख्नु भएको छ जिल्ला प्रशासन मार्फत र अब वडामा सानो बजेट हुन्छ। धनगढी महानगरपालिकाको म चाहिँ मेयर भएपछि अथवा कोही अरू मेयर हुनुभयो भनेपछि म यो मुद्दा पहिलो नम्बरमा राख्छु। घाइते शहीद परिवार चाहे त्यति बेलाका द्वन्द्वकालका माओवादी मात्र नभएर कि सर्वसाधारण माओवादी प्लस
चाहिँ हाम्रो चाहिँ सुरक्षाकर्मीहरूको उहाँहरूलाई एउटा प्याकेजमा बनाएर चाहिँ राहत प्याकेजलाई बनाउनै पर्छ उहाँ। अब थोरै अलिकति प्रसङ्ग परिवर्तन गरे युवाका कुरा गरौँ, किनभने तपाईँ पनि युवा हुनुहुन्छ, हामी पनि युवै हौँ र देशको मुख्य मेरुदण्ड भनेको पनि युवा नै हो। धनगढी उपमहानगरपालिकामा युवाको अवस्था के छ, विशेष गरी वडा नम्बर 3मा, र ती युवाको व्यवस्थापनका लागि अहिलेको अध्यक्ष तपाईँले कसरी काम गर्नुभयो र भोलिका दिनमा कसरी काम गर्नुहुन्छ? अब मैले अघि पनि भने युवाहरूमा पनि अहिले एउटा एक प्रकारको विभिन्न माध्यमबाट, विभिन्न सङ्घ संस्थाहरू माध्यमबाट अथवा क्लबबाट अथवा टोलबाट अथवा विद्यार्थीको क्षेत्रबाट एउटा युवामा पनि सबै धेरै जस्तो युवाहरूमा हामीले पनि नेतृत्व गर्नुपर्छ। हामीले एउटा सहायक सङ्गठनमा मात्र बसेर काम गर्ने होइन, पार्टीको एउटा चाहिँ पार्टी सदस्य भएर अगाडि बढ्नुपर्छ र यो अहिलेको जुन परिवेश छ यो परिवेशमा चाहिँ युवाले पनि नेतृत्व गर्नुपर्छ भनेर धेरै साथीहरू चाहिँ पार्टीबाट चाहिँ अहिले अगाडि बढिसक्नु भएको छ। त्यसै गरेर माओवादी केन्द्र धनगढी महानगरपालिका वार्ड नम्बर 3 को चाहिँ युवाहरूको अवस्था भन्नुपर्दा उहाँहरू पनि युवाहरू जुन साथीहरू हुनुहुन्छ अहिले समग्र रूपमा वार्ड नम्बर 3 को मैले तपाईँलाई यो मिडिया मार्फत भन्नुपर्दाखेरिमा 30 वर्षदेखि तलकै युवा युवतीहरू नै पार्टीमा आबद्ध छन्। भनेको वडा नम्बर 3 लाई तपाईँ आफ्नो पोल्टामा हालिसक्नुभयो तपाईँले। उहाँहरू चाहिँ पार्टी सदस्य, सक्रिय सदस्य हुनुहुन्छ। सिनियर साथीहरू चाहिँ अलिकता अगाडि बढ्नु भएको छ। विशेष गरेर मेरो वडामा के भनौँ, सम्पूर्ण वडामा चाहिँ युवा युवतीहरूकै क्रेज छ बढी माओवादी केन्द्रमा। अब यसमा पनि जुन व्यक्तिले बुझेको छ माओवादीले अहिलेसम्म गर्यो के परिवर्तन ल्यायो भनेर जो मान्छेले बुझ्छ, जो मान्छेलाई हामी बुझाउन सक्छौँ, त्यो मान्छेले माओवादीको सक्रिय सदस्य लिएर आजीवन माओवादीलाई होल टाइमर कार्यकर्ता भएर सहयोग गर्छ। यो अब माथिबाट सर्कुलर आउँदैछ होला, माथिबाट चाहिँ अब केन्द्रीय समितिको बैठक बस्छ, अब टोल जाने, घर घर जाने, जनताका समस्याहरू चाहिँ टिपोट गर्ने। त्यो पहिलाको जस्तो होइन, म पनि फेरि फरक मैले अघि पनि भनिसकेँ मिडियामा, हुन्छ भन्ने कामलाई हुन्छ मात्र गर्ने हो, जुन काम आफूबाट हुँदैन त्यो कामलाई हुँदैन भनेर प्रष्ट बोलिदिने हो। त्यही मेरो चाहिँ क्लियरिटीको हिसाबले मलाई चाहिँ जनताहरू मन पराउँछन्। अब कहिले यो कुरा कहिले सुन्न पाइन्छ, अथवा तपाईँलाई पार्टीले विश्वास गरेर टिकट दियो अथवा तपाईँको उम्मेदवारी घोषणा गर्नुभयो भनेर कहिले सुन्न पाइन्छ? अब माथिको केन्द्रीय राजनीतिकले अब कतातिर मोड्छ राजनीतिक, हैन? अब हाम्रो चाहिँ धनगढी महानगरपालिकाभित्र अथवा देशैभरि नेपाली काङ्ग्रेससँग गठबन्धन भयो भनेपछि त मेयरको टिकट मलाई चाहिँ अब यहाँबाट मिल्ने सम्भावनै छैन। किनभनेपछि काङ्ग्रेस ठुलो शक्ति हो धनगढी महानगरपालिकाको, काङ्ग्रेसले छोड्दैन मेयर। स्वाभाविक रूपमा जसले बढी वडा जितेको छ, जसले प्रमुख जितेको छ उसले पाउने हो। उसले त यसमा चाहिँ अब हामीले धेरै चाहिँ अब यसमा सोच्नुपर्ने, धेरै चाहिँ रिसाउनु पर्ने, पछुताउनु पर्ने केही कुरै छैन। काङ्ग्रेस बाहेक अरूसँग गठबन्धन भयो भनेपछि माओवादीले चाहिँ मेयरको नेतृत्व लिनुपर्छ धनगढी महानगरपालिकाको भनाइ मेरो हो। अरू अन्य साथीहरू कोही तयार हुनुहुन्न, सिनियर साथीहरू कोही तयार हुनुहुन्न, उहाँलाई चाहिँ चुनाव लड्न डराइराख्नु भएको छ, उहाँ चुनाव लड्न पछि हटिराख्नु भएको छ भने बलबहादुर हेर छ भनाइ मेरो हो। गठबन्धन हुने सम्भावना पनि छ नि, फेरि धेरै गठबन्धन हुने सम्भावना पनि छ, हैन? काङ्ग्रेस त अब एक प्रकारको तल्लो चाहिँ कार्यकर्ता नेताहरूले त माओवादीसँग त गठबन्धन गर्नुहुन्न भन्ने कुराहरू त अहिले चाहिँ विभिन्न मिडियामा गठबन्धन भएन, काङ्ग्रेससँग गठबन्धन भएन भने चाहिँ बलबहादुर हेरले नगर प्रमुखको टिकट पाउने पक्का दिनु पर्यो, मलाई पार्टीले दिनु पर्यो। कोही अरू साथीहरू सिनियर साथीहरू तयार हुनुहुन्छ भनेपछि उहाँलाई दिए भने अब हामी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ 24 घण्टा चाहिँ आफ्नो चाहिँ जुनसुकै पार्टीको के अरे हाम्रो चाहिँ जुनसुकै स्तरको चाहिँ नेता कार्यकर्ता आयो भने जिताउने हो। मेयर चाहिँ आफ्नो पार्टीको नभएको पछि त 5 वर्षको अनुभव त मलाई छ नि त, हैन? मेयर उपमेयर धनगढी महानगरपालिकाको आफ्नो पार्टीले नजित्नुको त्यो 5 वर्षसम्मको जुन पीडा, जुन भोगाइ छ त्यो त बलबहादुर एरलाई थाहा छ नि। अन्य साथीहरू 5 वटा वडा चाहिँ 18 नम्बरका मुराईजीलाई थाहा छ, 11 नम्बरका गङ्गारामजीलाई थाहा छ, 6 नम्बरका वडाधीशज्यूलाई थाहा छ, 15 नम्बरका वडाधीशज्यूलाई थाहा छ नि त पीडा। त्यो हुनाले हामीले जोसुकै उम्मेदवार आओस् तर मेयरको नेतृत्व काङ्ग्रेससँग चाहिँ गठबन्धन भएन भनेपछि अन्य पार्टीहरूसँग गठबन्धन भएपछि माओवादी पार्टी बलियो हो नि त। 5 वटा त माओवादीले पार्टीले जितेको हो, माओवादीले मेयरको नेतृत्व गर्नुपर्छ भन्ने मेरो हो के। उसो भए यदि गठबन्धन भएन भने चाहिँ माओवादी केन्द्रले नै
धनगढी उपमहानगरपालिका हाँक्ने हो गठबन्धन भयो भने चाहिँ देखा जाएगा भन्ने खालको भयो त्यसो भए। गठबन्धन भयो भने चाहिँ त अब एक प्रकारको माथिबाट केन्द्रीय स्तरकोबाट राजनीतिकबाट एक प्रकारको चाहिँ सहमति भएर आउँछ। त्यो सहमतिलाई माथिबाटै पालना सर्कुलर हो माथिबाट त्यो सहमतिलाई त एउटा अन्तिममा पालना गर्नै पर्यो। यसो भन्दै गर्दाखेरि हामी अन्तिममा पनि छौँ। आम दर्शक, आम जनता, त्यसै गरी आम वडावासीहरूका लागि तपाईँको सन्देश के छ? मेरो सम्पूर्ण यो धनगढी उपमहानगरपालिका वार्ड नम्बर 3 को हिसाब वडा अध्यक्षको भएको हिसाबले अब 3 नम्बरका चाहिँ वडावासी प्लस चाहिँ मलाई चिन्ने मेरो आफन्त अन्य हैन सम्पूर्णलाई मेरो चाहिँ आग्रह के छ भनेपछि वैशाखमा आउँदै गरेको जुन यो स्थानीय तहको चुनाव छ, यो स्थानीय तहको चुनावलाई तपाईको जुन आफ्नो अमूल्य जुन मत छ, तपाईको मतले गर्दाखेरिमा जुन चाहिँ एउटा चाहिँ आमूल परिवर्तन जुन चाहिँ उम्मेदवारलाई तपाईहरुले चाहिँ एकदम राखिसक्नु भएको छ मनमा हैन। स्थानीय चुनावमा त धेरै जस्तो व्यक्तिलाई पनि हेरिरहेछन् अहिलेसम्म, पार्टीगतको हिसाबले पनि अब बढीभन्दा बढी पनि अहिले चाहिँ धेरै जस्तो चाहिँ मार्केटमा के छ 1900 वडामा के छ भनेपछि जनताहरुको पार्टी भन्दा अलि चल्ने भिल्ने अलिकता गर्ने खालको को छ त, सजिलो को छ त, त्यो हिसाबले पनि धेरै जस्तोको छ। तर पार्टीमा आबद्ध भइसकेका चाहिँ सम्पूर्णलाई मेरो के छ भनेपछि मेरो चाहिँ पहिलो चाहिँ मेरो चाहिँ पार्टीका नेता कार्यकर्ताहरु मेरो आग्रह के हो, छिटोभन्दा छिटो धनगढी उपमहानगरपालिकाको 1900 वडाको वडा अध्यक्ष सदस्य लगायत हाम्रो चाहिँ मेयर उपमेयरको चाहिँ को हो त सम्भावित उम्मेदवार, समय कम छ, सम्भावित उम्मेदवार को हो फाइनल गरेर टोलमा चाहिँ जनता भेटघाट कार्यक्रम गर्नु पर्यो। र अर्को कुरा मेरो अन्य पार्टी भन्दा बाहिरका चाहिँ मेरा हैन मलाई चिन्ने अथवा मेरा आफन्त, मेरा इष्टमित्र, मेरा अग्रज, मेरा चाहिँ साथी, मेरा दाजुभाइहरूलाई म के भन्न चाहन्छु भनेपछि विगतमा 2052-53 सालदेखि 10 वर्ष जनयुद्ध गर्यो, 10 वर्ष शान्ति चाहिँ आन्दोलनमा हुमिएर जुन चाहिँ यो देशमा आमूल परिवर्तन ल्यायो त्यो त तपाईहरुको अगाडि छर्लङ्ग छ हो। यसलाई चाहिँ एउटा चाहिँ आस्था मानेर यसलाई चाहिँ एउटा चाहिँ यही हो पार्टी निकास दिने, विकास गर्ने, देशलाई अगाडि बढाउने पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नै हो भनेर चाहिँ समावित हुनुस्, पार्टीमा आउनुस्। युवाहरुको लागि ठाउँ छ, महिलाहरुको लागि ठाउँ छ हैन, हाम्रो चाहिँ उद्योगी व्यापारीहरुको लागि ठाउँ छ। समग्र सम्पूर्ण जनता, दलित जनजाति साराको चाहिँ नेतृत्व गरेर अगाडि बढ्ने पार्टी नै माओवादी केन्द्र पार्टी हो र यसमा हुमिनुस्, यसमा लाग्नुस्, यसमा नेतृत्व लिएर अगाडि बढ्नुस् भन्ने म चाहिँ उहाँहरुलाई आग्रह गर्न चाहन्छु। हस्, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। हस् त, आजका लागि कार्यक्रम कुरा खसरा मिठाको समय यही सकिन्छ। क्यामेरामा साथ दिने हरि तिवारी र कुलराज चौधरी सहित म पनि बिदा हुन्छु। नमस्ते।